वेलकम हजुर सबैजनालाई। आज मार्केट 9.5 पोइन्टले बढेको हामीले देख्न सक्छौं। 2085 मा मार्केटले क्लोजिङ दिएको छ है त। यो मार्केट चाहिँ अहिले 2 दिन भयो लगभग बिस्तारै बिस्तारै बढ्न खोजिरहेको छ, तर बढ्ने घट्ने बेलामा 25 पोइन्ट 30 पोइन्ट 20 पोइन्ट 25 पोइन्ट गरेर घटिरहेको छ। भनेपछि घट्ने बेलामा अलिकति स्ट्रेन्थ बढी छ भन्ने कुरा हामीले थाहा पाइरहेको छौं र बढ्ने बेलामा चाहिँ खासै स्ट्रेन्थ डेभलप भइरहेको छैन, घटेको बेलाको जस्तो स्ट्रेन्थ चाहिँ छैन बढ्ने बेलामा भन्ने कुरा हामीले हेरिरहेको छौं है। जुन अब हामीले सुरुमा पहिला पनि तपाईहरुलाई भनिरहेको कुराहरु के हुन्थ्यो त भन्दा मार्केट चाहिँ बढिराख्दाखेरि यो बिस्तारै बिस्तारै गिजिमिजी गर्दै गर्दै अलिअलि गर्दै बढिरहेको हुन्छ नि। यस्तो सिचुएसनमा चाहिँ मार्केटमा स्ट्रेन्थ छैन भन्ने कुरा बुझ्छौं। मार्केट राम्रो तरिकाले हेल्दी तरिकाले बढ्ने हो भने लगातार अलि स्मुथ वेमा मार्केट जान्छ। यस्तो तलमाथि गर्दै मार्केट जाँदैन है त। भनेपछि मार्केटमा अहिलेसम्म केही पनि कन्फर्मेसन छैन। 2.5 अर्बको कारोबार भएको छ। भोल्युम हिजोको तुलनामा अलिकति बढी आएको छ र मार्केट पोजिटिभ छ। त्यही नै छ हाम्रो लागि अहिलेको अलिकति राम्रो कुरा भनेको है। अब न्यूजहरु पनि आउने टाइममा छौं हामी। अब के कस्तो न्यूजहरु आउँछ त्यसले पनि इफेक्ट चाहिँ पार्छ मार्केटलाई। 2085 को रेन्जमा छ अहिले। मार्केटमा कन्फर्मेसन हामीले कहिले चाहिँ पाउँछौं भन्ने कुरा गरेको थियौं त भन्दा लगभग यो 2130 भन्दा मार्केट माथि क्लोजिङ दिने यस्तो सिचुएसन बन्यो भने भनेको। अब यस्तो तरिकाले 5-10 पोइन्ट बढ्दै गर्दाखेरि अब बिस्तारै बढेर फेरि 2130 पुगेर पनि भएन। मार्केटमा एउटा अलिकति राम्रो स्ट्रेन्थका साथ मार्केट चाहिँ बढ्नुपर्ने देखिन्छ। मार्केटमा त डाउन ट्रेन्ड चलिरहेको छ। यो रिसेन्ट लोअर हाई र लोअर लोको स्ट्रक्चर बनिरहेको छ। के थाहा फेरि पनि पहिलाको स्विङको हाई नपुगिकन मार्केट तल झरेर एउटा यो डिमान्ड एरियातिर आएपछि मार्केटले अनि एउटा डिमान्ड लिने पो हो कि मार्केटमा केही पनि कन्फर्मेसन छैन। यो टाइममा कसैले केही भन्न सक्दैन है। मार्केटमा भोल्युम चाहिँ ठिकै नै छ अहिलेलाई र कन्फर्मेसन खोज्नु भएको छ भने ट्रेडिङको लागि अहिले चाहिँ मार्केटमा कन्फर्मेसन आएको छैन र बाइ गर्नको लागि पनि सर्ट टर्म ट्रेडको लागि पनि मार्केट अलिअलि यसरी बढिरहेको बेलामा त्यो ट्रेडिङ पोजिसन्सहरु खोजेर अब ठीक छ मार्केटमा पछि अब पोलिसी पनि राम्रो आउने भयो। त्यस्तो भयो भने मार्केटमा तपाईलाई चाहिँ हेल्प चाहिँ गर्ने भयो। तर पनि अहिले चाहिँ त्यस्तो खालको कुनै पनि सिचुएसन छैन। के थाहा अब तपाईको केही कुरा नेगेटिभ भइदियो भने त अहिले बढेको 2-3 दिन मार्केट हल्का भए पनि बढिरहेको छ। यो टाइममा हामीले इन्ट्री गर्नु भन्दा बरु मार्केट घटिरहेको बेलामा हामीले इन्ट्री गरिरहेको हुन्थ्यौं। यसरी मार्केट घटिराख्दाखेरि बरु यतातिरको इन्ट्री ठिक हुन सक्थ्यो नि हैन। घटिराख्दाखेरि त 1-2% तलको प्राइस अर्डरमा पनि हामीले अर्डर राख्दाखेरि एक्जिक्युट हुने सम्भावना बढी हुन्छ। बढिरहेको बेला त 1-2% हायर प्राइसमा हाल्नु पर्यो। बढिरहेको बेला 2% माथि हाल्नु पर्यो अनि फेरि घटेको बेला किनेनौ। बढेको बेलामा चाहिँ 2% माथि हालेर किन्यो भने घटेको बेला 4-5% त त्यतिकै घाटा हुने भयो नि त। सर्ट टर्म पोजिसनको लागि मात्र कुरा गरेको यो चाहिँ है त। अब एकुमुलेसन गर्न खोज्नु भएको छ स्टकहरु राम्रो खालको स्टकहरु हेर्दै हुनुहुन्छ भने धेरै स्टकहरु बढेको छैन। यो टाइममा अलिअलि किनेर राख्छु म मार्केट त माथि नै जाने हो भन्ने जस्तो सिचुएसनमा चाहिँ किनेर राख्न चाहिँ सकियो। मार्केटको वाइज चाहिँ अरु धेरै केही पनि हामीले अरु अपडेट चाहिँ पाइसकेको छैनौं आज है त। र सेक्टर एनालाइसिस केही गरौँ अनि स्टकहरु के कस्तो देखिएको छ। जुन हामीले हिजो अस्ति कुरा गरिरहेको स्टक थियो त्यो स्टकमा पनि मोमेन्टम फेरि रिभाइभ भएको छ र मार्केट अब चाहिँ जाने हो कि त्यो स्टकले केही मोमेन्टम देखाउने हो कि भन्ने कुराहरु पनि अहिले चाहिँ देखिरहेका छौं है। अनि हिजोको एनटीसी को केसको कुरा गर्नु पर्दा पनि 10-12 हजार किता खाएर चाहिँ लास्टमा 58 कै हो जस्तो लाग्छ सर्किट लगाइएको थियो। त्यसपछि मार्केट घट्नु त स्वाभाविकै हो। लास्ट मिनेटमा बढेको छ भने मार्केट स्टार्ट हुने बित्तिकै मार्केट घट्ने नै हो। त्यसमा कुनै पनि केही अरु एक्स्ट्रा कुराहरु चाहिँ छैन र आज पनि अलिकति 5-7 हजार किता 8 हजार किता मात्र बाइ भएको छ। एनटीसीमा पनि अहिलेसम्म त्यस्तो धेरै ठूलो फ्लो आइसकेको चाहिँ छैन। एकदम एक्सट्रिम पोजिटिभ हुनुपर्ने कुरा चाहिँ अझै पनि देखिएको चाहिँ छैन। र अब हामी सेक्टर वाइज एनालाइसिस गरौँ। तपाईहरुले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ यसो गर्नु होला। फाइनान्स सेक्टरलाई एकचोटी हेरौँ कस्तो देखिएको छ। फाइनान्स सेक्टर हेर्छौं भने यो साइडवेज रेन्जमै बसिरहेको छ। लगभग 0.38 को एरिया भन्दा माथि जानु पर्यो। लगभग 1820-25 भन्दा माथि क्लोजिङ दिनु पर्यो भोल्युम सहित अनि बल्ल हामीले फाइनान्स सेक्टरमा पोजिटिभ हुन्छौं। कन्फर्मेसन पछि बाइ गर्दा पनि हुन्छ। त्यसपछि डेभलपमेन्ट बैंकलाई हेर्छौं भने डेभलपमेन्ट बैंक पनि यो एरिया भन्दा माथि पहिलाको एरिया कति छ 4131 भन्दा मार्केट माथि क्लोजिङ दिने जस्तो सिचुएसन बन्नु पर्यो। यो किन भनिरहेछु त भन्दा मार्केट अप ट्रेन्ड जाँदाखेरि हेर्नु हायर हाई र हायर लोको स्ट्रक्चर बनेर मार्केट गइरहेछ। त्यसपछि मार्केट घट्यो र इन्ड्युस गर्न आयो। त्यसपछि हल्का बढ्ने बेलामा पहिला माथि जाने नै ट्रेन्ड हो भने त यसलाई पनि ब्रेक गरेर माथि जानु पर्थ्यो नि, गएन र घटेको बेलामा चाहिँ यो पोइन्टलाई पनि ब्रेक गरेर अझ तल आयो। अब बढेर यो यही एरियाबाट फेरि घट्ने पो हो कि यस्तो सिचुएसन हुन सक्छ भनेर चाहिँ हामीले कन्फर्मेसन कुर्नको लागि यो एरिया भनिरहेको तपाईलाई। यो एरिया भनेको अब यो भन्दा माथि गइसकेपछि क्यारेक्टरको चेन्ज हुन्छ र मार्केटमा चाहिँ अप ट्रेन्ड जाने एउटा कन्फर्मेसन हामीले पाउँछौं भन्ने कुरा हो है त। त्यो चाहिँ अहिलेसम्म भइसकेको छैन। डेभलपमेन्ट बैंक हेर्यौं। अब हाइड्रो पावर सेक्टरमा जाउँ के कस्तो भइरहेछ। हाइड्रो पावर सेक्टर पनि ल यो सपोर्टको एरियातिर हल्का भए पनि जे भए पनि बसिरहेको छ भनौं। बस्न सबल भइरहेछ। अहिलेसम्म घट्ने जस्तो सम्भावना अझै देखिएको चाहिँ छैन। तर यो पनि लोअर लो स्ट्रक्चर बनाएर मार्केट पछि तल गइदियो भने त अलि डेन्जर कुरा पनि हुन सक्छ। त्यसैले रिस्की पोजिसन्सहरु चाहिँ नलिउँ। राम्रो पोजिसनहरु लिनु भएको छ। पहिले एउटा बाइ गरिराख्नु भएको छ। प्रॉफिट छ अथवा प्रॉफिट भएको बेलामा अझै घटेको बेलामा पाउनु भएको छ भने त्यसरी एभरेज गर्न त सकियो। तर आफ्नो पोजिसन चाहिँ सेफ बनाएर ट्रेड गर्नु होला है त। अब म्यानिपुलेसन त डिफरेन्ट तरिकाले चल्छ। म्यानिपुलेसन भयो भन्दैमा जस्तै अब म एक्जाम्पल दिन्छु तपाईहरुलाई भगवती हाइड्रो पावर। यो स्टकलाई हामीले 580 हुँदाखेरि बाइ गर्ने भनेर हेरेको स्टक हो। तपाईहरुलाई थाहा छ 580 को एरियातिर बाइ गर्ने भनेर हेरेको। 580 बाट अहिले बढेर 650 पुगिसक्यो भनेपछि लगभग अलरेडी
10-12% को प्रॉफिट त अहिले भइसकेको छ भनेपछि यो रेन्जमा यहाँ त पुश गरिरहेको छ कि यो स्टकलाई 10-20 हजार किता खाइदिँदै पुश गराउँदै हुन त 1.5 लाख किता जति होल्डिङ अझै पनि छ होला 64 कि 65 नम्बरको ब्रोकरको म्यानिपुलेसन हो यो 65 को जस्तो लाग्छ मलाई र त्यसरी पुश होल्डिङ प्राइस उनीहरूको लगभग 580 जति परेको छ अनि यो एरिया आउनुभन्दा अगाडि नै ठ्याक्कै 90 बाट पुश गरेर माथि लग्यो हो त्यसैले गर्दाखेरि चाहिँ अब फेरि यहाँ माथि हामी बाई गर्न गयौँ भने यता माथि अब दिन त तपाईँको एआई एल्गोरिदमहरूले त यहाँ माथि ब्रेकआउट भयो बाई गर नि भनेर पनि त्यो सिग्नलहरू पनि देखिरहनु भएको छ होला धेरै ठाउँमा होइन अब तर यहाँ माथि फेरि सेल गराएर चाहिँ उनीहरूले फेरि यही एरियामा ल्याउन सक्छन् अनि हामी फेरि यति तल आयो भने चाहिँ होइन अब स्टप लस गर्ने भनेर स्टप लस गर्छौँ अनि फेरि बढाएर त्यहीँ पुऱ्याइदिन्छन् फेरि घटाएर यहीँ ल्याइदिन्छन् भनेपछि यस्तो तरिकाको यो चाहिँ गेम हो है त यस्तो गेममा पनि मार्केट चाहिँ चल्न सक्छ त्यसैले सकेसम्म चाहिँ हायर प्राइसमा नजाउँ कहिलेकाहीँ नर्मल स्टकहरूमा राम्रो ब्रेकआउट भोल्युम सहित बल्ल आज रिएकुमुलेसन हुँदैछ भन्ने यस्तो केस देखियो भने बल्ल हामीले चाहिँ बाई गर्न जाने हो कि जस्तै यो एनआरआइसीको केसमा पहिला यहाँ भएको थियो नि यहाँ ब्रेकआउट छ यो ब्रेकआउटमा हामीले किन्न सक्थ्यौँ किन सक्थ्यौँ त भन्दा यो बेलामा बल्ल रिएकुमुलेसन हुन थालेको थियो भोल्युमहरू जेनेरेट भइरहेको थियो र यो चाहिँ बढेर माथि जान सक्छ भन्ने यस्तो केसमा थियो तर हाइड्रो पावरमा त्यस्तो देखिएको छैन त्यो भगवती हाइड्रो पावरको केसमा पनि है त अब त्यति माथि फेरि ब्रेकआउट भयो भन्दैमा माथि गइराख्ने चाहिँ होइन म्यानिपुलेटेड छ म्यानिपुलेटेड स्टक्सहरूलाई म्यानिपुलेसनकै तरिकाले हेर्नुपर्ने हुन्छ अब हाइड्रोको अर्को धेरै स्टकहरू छन् म्यानिपुलेसनमा अब त्यही अनुसार हेर्नु होला नर्मल स्टकहरू पनि कतिपय छन् रेन्ज बाई रेन्जहरूतिर आइरहेको होला युएनएचपिएल भयो 2030 को यो बाई रेन्ज भनी प्रोभाइड गरेको है त यो बाई रेन्ज थियो 230 देखि 40 भनेको अहिले पहिलाकै रेन्ज थियो त्यसपछि पनि घटेर 232 सम्म पनि पाइएको हो 232 को एरियातिर बाई गर्नु भएको भए ठिक छ ल हेर्नु आज 6% बढ्यो यो रेन्जमा बाई गरेको भएदेखि ठिक थियो अब अहिले फेरि बढेर माथि गइसकेको छ यत्रो 5% 6% बढिसकेको छ त्यो लास्ट मोमेन्टमा बढेको हो क्या होइन हेरौँ त यसलाई लास्ट मोमेन्टमा हेर्नु 22,000 किता खाइदिइसकेको छ भनेपछि यस्तो स्टकहरू हेर्नु पर्थ्यो कि हामीले घटिरहेको बेलामा चाहिँ दिइरहेकै प्रोभाइड भइरहेको स्टक पनि हो हाम्रो ग्रुपमा पनि कुरा भइरहेको स्टक हो यो यसरी चाहिँ पोजिसनहरू अलि हेर्नुपर्ने हुन्छ स्टकहरूमा यसरी अब फेरि बढेर ब्रेकआउट दियो भनेर पछि अब 270 मा किन्न जानु चाहिँ भएन है भएन भन्नाले अब मार्केटै अप ट्रेन्ड बुलिस ट्रेन्ड छ भने त ब्रेकआउटमा पनि गर्ने हो अलिकति इन्ड्युस गर्न तल आउला फेरि मार्केट माथि नै जान्छ तर मार्केटको कन्फर्मेसन नहुँदाखेरि चाहिँ हायर प्राइसमा बाई गर्न चाहिँ अलि भएन भन्न खोजेको मात्र हो अब त्यसपछि लाइफ नन लाइफहरूमा केही छैन अहिलेसम्म नर्मली तरिकाले चलिरहेको छ लाइफ इन्सुरेन्स पनि नन लाइफ इन्सुरेन्स पनि यो रेन्जमा चाहिँ यसलाई पनि कन्फर्मेसन अलि माथि नै आउँछ केही पनि अहिले हतार गर्नुपर्ने छैन नन लाइफ इन्सुरेन्समा पनि कन्फर्मेसन अझै छैन ल यो 11,000 भन्दा माथि मार्केटले ट्रेड गर्यो भने बरु त्यतिखेर हामीले पाउन सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टर आज पोजिटिभ देखिएको थियो 5800 को एरियामा चाहिँ यसलाई पनि कम्तीमा पनि यो 5882 को एरिया भन्दा चाहिँ माथि मार्केटले क्लोजिङ दिनु पर्यो भोल्युम ठुलो यत्रो भोल्युम आउन थाल्नु पर्यो अहिलेसम्म भोल्युम आइसकेको छैन है नो एनी कन्फर्मेसन टिल नाउ है त यसमा पनि त्यसपछि अब यही हेरौँ सेक्टर हेर्दाखेरि के पोजिटिभ देखियो त म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अब इन्ट्री गर्यौँ भने पनि ट्रेडिङको लागि छिर्दैछौँ भने कता छिर्ने त अब सबै सेक्टर उस्तै देखिएको छ भोलि फेरि हामी एउटा सेक्टरमा छिर्दिने भोलि अर्को सेक्टर बढ्दियो भने त त्यो त कन्फर्मेसन भएन नि त त्यो त हामीले ट्रेडिङको लागि भनेको त आज किनेपछि कम्तीमा यो टाइममा चाहिँ यही सेक्टर पुस होला है भन्ने हिसाबले पनि छिरेको हुन्छौँ तर त्यस्तो देखिएको छैन भनेपछि कि त तपाईँहरूसँग ठुलो ब्यालेन्स छ भने एकुमुलेसन गरेर राख्नु पर्यो डिफ्रेन्ट टाइपको सेक्टरको स्टकहरू राखिरहने हाइड्रोमा धेरै मोमेन्टम छ भने हाइड्रोको अलिक बढी स्टक राख्ने त्यतातिर अलिक बढी फोकस गर्ने अब ट्रेन्ड आयो भने पनि त्यतै आउला भनेर हामीले बुझ्छौँ नभएदेखि चाहिँ विचार गरेर गर्नुपर्ने हुन्छ मार्केट अरू कुरा केही पनि छैन ठिक छ पोजिटिभ छ मार्केट अझै माथि जान्छ भन्ने नै हामी आश गरेर चाहिँ बसौँ पोजिटिभ नै आउँछ न्युजहरू भन्ने कुरा पनि त्यति त्यतिको अप्टिमिस्टिक चाहिँ हुनुपर्छ अब घट्छ नै भनेर त्यस्तो डराएर बसेर पनि काम चाहिँ भएन कन्फर्मेसन कुर्नको लागि 2130 हेर्नुहोस् नभए मार्केटलाई घटेको बेला किन्ने हो भने अब पछि मार्केट फेरि घटेर आएछ भने अब 2025 30 40 को एरियातिर गर्ने हो है त अब के कस्तो हुन्छ अरू एक्सटर्नल फ्याक्टरहरूले पनि धेरै इफेक्ट गर्ने गर्छ अहिले यति नै च्यानललाई सब्स्क्राइब गर्नु होला र अरू केही कमेन्टहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ र फेरि पछि कुरा गर्दै गरौँला धन्यवाद।